नमस्कार, स्वागत छ एसटिएफ साप्ताहिक समाचारमा। प्रस्तुत छ सप्ताहभरिका प्रमुख गतिविधिहरू। पूर्व मुख्यमन्त्री पवन चामलिङले साप्ताहिक प्रश्नोत्तरमा आफ्ना 2वटा नयाँ पुस्तकहरू चाँडै प्रकाशित गर्ने दिए जानकारी। दक्षिण जिल्लामा सम्पन्न सभामा एसटिएफ पार्टीलाई अझ सशक्त र मजबुत बनाउने भावी रणनीतिमाथि छलफल। सोरेङ बीएड कलेजको गलत भर्ना प्रक्रियाले एसकेएम सरकारको अपारदर्शी, असक्षमता, अनियमितता र पक्षपातपूर्ण कार्यशैलीलाई उजागर गरेको टाँसी ग्याछो भुटियाको अडान। सेवानिवृत्त पुलिस अधिकारी तथा एसटिएफ पार्टीका संस्थापक सदस्य केवल सिंह राईलाई एसटिएफ पार्टीद्वारा श्रद्धाञ्जली अर्पण। अनि एसटिएफ पार्टीको महिनाव्यापी शुभकामना सन्देश प्रचार कार्यक्रम समापन। I dedicate this award to the great people of Sikkim and my country, India. मेरे प्यारे देशवासियों, हमारे नॉर्थ ईस्ट की बात ही कुछ और है। पूर्वोत्तर का प्राकृतिक सौंदर्य अनुपम है और यहाँ के लोग अत्यंत प्रतिभाशाली हैं। हमारा नॉर्थ ईस्ट अब तमाम बेस्ट डीड्स के लिए भी जाना जाता है। नॉर्थ ईस्ट एक ऐसा क्षेत्र है जिसने ऑर्गेनिक फार्मिंग में भी बहुत उन्नति की है। कुछ दिन पहले सिक्किम में सस्टेनेबल फूड सिस्टम को प्रोत्साहन देने के लिए प्रतिष्ठित फ्यूचर पॉलिसी गोल्ड अवार्ड 2018 जीता है। यह अवार्ड संयुक्त राष्ट्र से जुड़े FAO यानी फूड एंड एग्रीकल्चर ऑर्गेनाइजेशन की तरफ से दिया जाता है। आपको यह जानकर प्रसन्नता होगी, इस सेक्टर में बेस्ट पॉलिसी मेकिंग के लिए दिया जाने वाला यह पुरस्कार उस क्षेत्र में ऑस्कर के समान है। यही नहीं, हमारे सिक्किम ने 25 देशों की 51 नॉमिनेटेड पॉलिसीज को पछाड़कर यह अवार्ड जीता है। इसके लिए मैं सिक्किम के लोगों को बहुत बहुत बधाई देता हूँ। अब समाचार विस्तारमा। सिक्किमलाई देश र दुनियाँमा प्रतिष्ठित तुल्याउन ऐतिहासिक नेतृत्व दिनुहुने पूर्व मुख्यमन्त्री तथा एसटिएफ अध्यक्ष पवन चामलिङलाई भारतीय नेपाली साहित्यिक जगतमा प्रतिष्ठित कवि अनि कुशल गीतकारका रूपमा पनि चिनिन्छ। साप्ताहिक प्रश्न अन्तर्गत उहाँलाई यस सप्ताह साहित्यिक कार्यसित सम्बन्धित प्रश्न सोधिएको छ। पूर्णकालीन राजनीतिज्ञ र भारतमा सबैभन्दा लामो समयसम्म सेवा गर्ने मुख्यमन्त्रीको रूपमा रहँदा रहँदै पनि तपाईले साहित्यलाई ठूलो समय दिनु सक्षम हुनुभयो। साहित्य तपाईको मनको धेरै नजिक छ। तपाई कसरी कवि र गीत लेखको रूपमा आफ्नो यात्रा सम्झन चाहनुहुन्छ? के तपाई हाल कुनै साहित्यिक कार्य गर्दै हुनुहुन्छ भनी सोधिएको प्रश्नको उत्तरमा पूर्व मुख्यमन्त्री पवन चामलिङले भन्नुभएको छ, मानिसहरू मलाई राजनीतिक नेताको रूपमा चिन्छन्। सबैभन्दा लामो समयसम्म मुख्यमन्त्री बनेको नेताका रूपमा चिन्छन्। मैले पनि आफ्ना सारा जीवनमा राजनीतिको माध्यमबाट जनताका सेवा गर्दै बिताएँ। तर आफू मुख्यमन्त्री रहँदा वा जनताले आफूलाई त्यो ठूलो प्रशासनिक जिम्मेवारी दिइरहँदा पनि अन्तर्मनमा भने म आम जीवनका दुःख, दर्द, संवेदना र सङ्घर्षहरूप्रति संवेदनशील पवन चामलिङ नै बाँचेको थिएँ। म सदैव साहित्यिक कार्यहरूमा डुबेर जीवनले उठाएका प्रश्नहरूका जवाब खोज्ने प्रयत्न गरिरहन्थे। त्यसैले साहित्य कहिले पनि मेरो मन, प्राण, जीवन र भावनादेखि अलग रहेन। मलाई साहित्य प्रिय लाग्छ। सिक्किम र सिक्किमे जनताको जीवनको सन्दर्भमा राजनीति मेरो प्राथमिकता हो। तर सबै व्यस्तताहरू बीच पनि मेरो मन र विचारको केन्द्रमा भने साहित्य नै छ। यसरी नै उहाँले साहित्यिक क्षेत्रमा गरिएका विभिन्न कार्यलाई साझा गर्नुहुँदै भन्नुभएको छ, 25 वर्षीय मेरो मुख्यमन्त्रीत्वको अवधिमा नै मैले पारिजात, अगमसिंह गिरी, इन्द्रबहादुर राई जस्ता मूर्धन्य लेखहरूका सम्पूर्ण कृतिहरू प्रकाशित गर्न सकेँ। मैले धेरै उदयमान लेखक कविहरूलाई प्रोत्साहित र उत्प्रेरित गर्दै किताबहरू छाप्न मद्दत गर्दै आएको छु। हामीले नै सिक्किम अकादमी स्थापना गर्यौं र साहित्यिक पुरस्कारहरू प्रदान गर्न थाल्यौं। हाम्रै सरकारकालमा सिक्किममा पत्रकारिताले पनि गुणात्मक र मात्रात्मक दुवै दृष्टिले फल्ने फुल्ने अवसर पाएको हो।
साहित्यिक कार्यको सन्दर्भमा कोभिड महामारीको कालखण्डबीच राजनीतिक अभ्यासले जन्माएका विचारहरू नामक एउटा ग्रन्थ र अचेतन मनका अभिव्यक्ति नामक अर्को कविता सङ्ग्रह तयार पारेको र यी दुवै किताबहरूलाई चाँडै प्रकाशित गर्ने विचार एस्टेप अध्यक्ष पवन चामलिङले प्रकट गर्नुभएको छ। यस अतिरिक्त उहाँले यसै अवधिभित्र केही गीत, प्रबन्ध र अन्य कतिपय कविताहरू पनि लेखेको जानकारी दिनुभएको छ। यही क्रममा उहाँले महामारीको समय विश्व राजनीति सम्बन्धी कतिपय नयाँ किताबहरू पढेर पनि समय व्यतीत गरेको जनताका आवाजहरूलाई पनि आफूले उत्तिकै सजग रहेर सुनिरहेका साथै आफूले जनताका इच्छा, आकांक्षा र अनुभवहरू अनि जनताले उठाएका सबै सवालहरूमाथि गम्भीर ढङ्गले चिन्तन गरिरहेको विचार व्यक्त गर्नुभएको छ। एसडिएफ पार्टीको दक्षिण जिल्ला कार्यालय नाम्चीमा पार्टीका वरिष्ठ सदस्य केसी राईको अध्यक्षतामा गत 26 जनवरीको दिन समन्वय सभा सम्पन्न भएको छ। यस सभामा पूर्व विधायक विनोद राई, पार्टीका महासचिव तोब्दा भोटिया, नामथाङ रातेपानी निर्वाचन क्षेत्र प्रभारी बिरजन तामाङ, पूर्व पार्षद वन्दना राई लगायत दक्षिण जिल्लाका कर्मठ कार्यकर्ता तथा सामाजिक सञ्जालका प्रतिनिधि सदस्यहरूको उपस्थिति रहेको थियो। एसडिएफ पार्टीको युवा मोर्चा, चेली मोर्चा, विद्यार्थी मोर्चा, पञ्चायत प्रकोष्ठ जस्ता भातृ सङ्गठनहरूलाई सुचारू रूपमा सञ्चालन गर्नका निम्ति समन्वय सभाले विभिन्न रणनीति तयार पार्नका साथै पार्टीको स्थापना दिवसलाई रचनात्मक रूपमा पालन गर्न सबै कटिबद्ध बन्ने निर्णय पनि सभामा लिएको छ। यस अतिरिक्त समन्वय सभामा उपस्थित युवा कार्यकर्ताहरूले पार्टीलाई अझ सशक्त, मजबुत र जनमुखी बनाउने पक्षमा सकारात्मक विचार पनि आदान प्रदान गरे। महासचिव तोब्दा भोटियाले सभामा स्वागत भाषण सहित आफ्नो छोटो मन्तव्य राख्ने क्रममा पार्टीको भावी कार्यक्रम र योजनाबारे प्रकाश पार्नु भएको छ भने कर्मठ युवा कार्यकर्ता रमेश राईले सभाको औचित्यसँगै युवा वर्गले एसडिएफ पार्टीलाई किन समर्थन गर्न जरुरी छ भन्ने विषयमाथि आफ्नो विचार राख्नुभयो। यसरी नै पार्टीका उदयमान युवा नेताहरू निर्मल छेत्री, जीवन लिम्बू तथा प्रमोद दाहालले पनि एसडिएफ पार्टीको युवामुखी नीति सिद्धान्तलाई प्रकाश पार्दै एसडिएफ पार्टी युवा, विद्यार्थी लगायत सम्पूर्ण जनताको हित र न्यायको पक्षमा रहेको विषय अवगत गराए। यसका साथै नेता पवन चामलिङको सैद्धान्तिक अटलतालाई प्रष्ट पार्नका साथै एसडिएफका युवा कार्यकर्ताहरूले नेताप्रति अटल विश्वास, आस्था र भरोसा राख्नुपर्ने कुरोमा जोड दिए। पार्टीका वरिष्ठ सदस्य केसी राईले सभाध्यक्षको आसनबाट बोल्ने क्रममा भन्नुभएको छ, एसडिएफ पार्टी जनतालाई न्याय र अवसर दिलाउनका निम्ति जनताले नै गठन गरेको पार्टी हो र नेता पवन चामलिङ जनताबाट चुनिएको असल नेता हुन्। यसो हुँदा एसडिएफ पार्टी र नेता पवन चामलिङको महत्त्व सिक्किम र सिक्किमेली जनतामा हिजो पनि थियो, आज पनि छ अनि भविष्यमा पनि रहनेछ। यसै कारण एसडिएफ पार्टीलाई दरिलो बनाउन सबै एकजुट बन्न आवश्यक छ। आफ्नो छोटो सम्बोधनको अन्त्यमा उहाँले सभामा उपस्थित सबैलाई पार्टीको सम्पूर्ण भातृ सङ्गठन सुचारू रूपले सञ्चालन गराउन अघि बढाउने आग्रह पनि गर्नुभयो। समन्वय सभाको अन्त्यमा नामथाङ रातेपानी क्षेत्रका प्रभारी बिरजन तामाङले धन्यवाद ज्ञापन राख्नका साथै पार्टीलाई जीवन्त तुल्याउन सबै कार्यकर्ताहरू पार्टीमा रचनात्मक रूपमा सक्रिय बन्न आवश्यक रहेको पनि बताउनुभयो। राज्य मानव संसाधन विकास विभाग अधीनस्थ सोरेङ बीएड कलेज अहिले गलत भर्ना प्रक्रियाको कारण चर्को विवादको घेरोमा छ। सामाजिक सञ्जालदेखि लिएर प्रिन्ट तथा इलेक्ट्रोनिक मिडियामा सोरेङ कलेजको विवाद मुख्य खबरको रूपमा प्रशस्तै प्रचारित र सम्प्रेषित छ। सोरेङ बीएड कलेजमा विभागले गलत तरिकाले भर्ना गरिएको विषयलाई एसडिएफ पार्टीको विद्यार्थी मोर्चाका महासचिव टाँसी ग्यासो भोटियाले प्रेस विज्ञप्तिमा खण्डन गर्नुभएको छ। महासचिव भोटियाद्वारा जारी विज्ञप्तिमा हाल सोरेङ बीएड कलेजमा राज्यको शिक्षा विभागद्वारा गलत प्रक्रियाद्वारा विद्यार्थीहरू भर्ना गरिएको विषय उठेको र यस घटनाले सरकारको अपारदर्शी कार्यशैलीलाई उजागर गरेको छ भनी उल्लेख गरिएको छ। यसका साथै 13 जनवरीको दिन विभागद्वारा जारी सूचीले सोरेङ बीएड कलेजमा भर्नाको प्रत्याशा गरिरहेका विद्यार्थीहरूमा क्षोभ सृष्टि गरेको छ। उनीहरूको आरोप छ, विभागको यो कार्य भाइ भतिजावादको नीतिको आधारमा छ अनि योग्यताको आधारमा भर्ना पाउनुपर्ने विद्यार्थीहरूको विरुद्ध छ।
विभागद्वारा अन्य बाहेक COI भएका जुन 117 जना विद्यार्थीहरूको सूची जारी गरिएको छ त्यसमा केवल आवेदन सङ्ख्या उल्लेख गरिएको छ। आवेदनको नाम र प्रतिशत उल्लेख नगरिएको पनि महासचिव भुटियाले बताएका छन्। थुप्रै चरणको फलहीन बैठकपछि 20 जनवरीको दिन विद्यार्थीका प्रतिनिधिहरूले शिक्षा विभागका अतिरिक्त मुख्य सचिवसित भेट गर्दा मुख्य सचिवले उक्त चयन सरकारी कोटा अनि म्यानेजमेन्ट कोटाको आधारमा गरिएको जानकारी विद्यार्थीहरूलाई दिएको र एसकेएम सरकारले यो सरकारी कोटा के हो भन्ने बारे स्पष्टीकरण दिनुपर्ने तथा यो राम्रोले होइन हाम्रोले पाओस् भन्ने पक्षपाती नीति भयो कि भएन भनेर महासचिव भुटियाले प्रश्न गर्नुभएको छ। यसका साथै उहाँले 29 जनवरीको दिन जारी गरिएको नयाँ सूचीले अघिल्लो सूचीमा 50 वटा सिट अवैध ढङ्गमा वितरित गरिएको तथ्य खुलासा भएको पनि बताउनु भएको छ। यसरी नै पहिलो सूची अनुसार भर्ना पाएका अनि पढाइ पनि आरम्भ गरिसकेका विद्यार्थीहरूद्वारा एउटा भिडियो जारी गरिएको जसमा उनीहरूले एसकेएम सरकारको घोर लापरवाहीका कारण आफूहरूले हठात आफ्नो भर्ना गुमाउनु परेकोमा आक्रोश व्यक्त गरेको तथा यसरी एसकेएम सरकारले पहिलो सूचीमा असङ्ख्य विद्यार्थीहरूलाई योग्यताको आधारमा भर्ना पाउने अधिकारबाट केवल वञ्चित मात्र गरेको छैन, एसकेएम सरकारको असक्षमता अनि पक्षपातपूर्ण नीतिको कारण कलेजमा अवगै भर्ना पाइसकेका विद्यार्थीहरूले आफ्नो सिट गुमाउनु परेको सत्यतालाई विज्ञप्तिमा जनाएको छ। विगत 3 हप्तादेखि उत्तप्त रहेको यस मुद्दाले विभाग अनि सरकारको असक्षमता र अनियमिततालाई उदाङ्गो बनाएको भन्दै विद्यार्थीहरूले सोरेङ बीएड कलेजमा पाउनुपर्ने आफ्नो न्यायोचित भर्नाबाट वञ्चित हुनु परेकोमा एसडिएफ पार्टीले कठोर शब्दमा भर्त्सना जनाउनका साथै सरकारले भर्ना प्रक्रियालाई लापरवाहीपूर्वक चलाएको अवगै भर्ना पाइसकेका विद्यार्थीहरूले आफ्नो सिट गुमाउनु परेकोमा एसकेएम सरकारको निन्दा पनि गरेको विज्ञप्तिमा उल्लेख छ। यसका साथै भर्ना नपाएका विद्यार्थीहरूले अविलम्ब भर्ना पाउनु पर्दछ भनी एसडिएफ पार्टीले विज्ञप्ति मार्फत माग पनि गरेको छ। एसडिएफ साप्ताहिक समाचारमा यो छोटो विश्राम। आदरणीय पवन चामलिंग जी को इतना प्रेम हुआ, इन्होंने आस्था पर देखा और सीधे हरिद्वार पहुंच गए और वो पतंजलि योगपीठ के फाउंडर मेंबर बने। उसके लिए भी उनको बहुत बहुत बधाई। हम कभी किसी का जो है बहुत ज्यादा जन्म पत्री नहीं खबोलते, लेकिन आज जब यहाँ परिचय दिया जा रहा था तब बताया जा रहा था कि 1950 में पैदा हुए, 65 साल के हो गए, लेकिन लगता ऐसे ही है कि अभी 40-45 साल के ही इतने स्मार्ट है, मुझे लगता है 100 साल तक ये हिलने वाले नहीं। अपने प्रांत को तो हमारे पवन चामलिंग जी बहुत अच्छे से संभाल रहे हैं। 25 साल का एक बहुत बड़ा रिकॉर्ड इन्होंने बनाया है, बहुत बहुत अभिनंदन। इतिहास पुरुष हैं। कुछ लोग इतिहास पढ़ते हैं, कुछ लोग इतिहास गढ़ते हैं, ये इतिहास गढ़ने वाले व्यक्ति। हमारे पवन चामलिंग जी इतिहास पढ़ने वाले नहीं, इतिहास गढ़ने वाले हैं। अपने राज्य को तो संभालेंगे ही, गोरखालैंड के संघर्ष में भी वो साथ में खड़े होंगे। ये हमारे आज के सम्मान पुरुष भी हैं और ये हमारे स्वाभिमान पुरुष भी हैं। यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। पूर्व सिक्किम स्थित माचुङ रिकेप निवासी स्वर्गीय केवल सिंह राई सेवानिवृत्त पुलिस अधिकारी थिए। हसिलो मुहार सहित मिलनसार प्रविधि भएका स्वर्गीय राई सिक्किम प्रजातान्त्रिक मोर्चाका संस्थापक सदस्य पनि हुन्। यसका साथै स्वर्गीय राई सामाजिक कार्यमा संलग्न बनिरहने एक असल व्यक्ति थिए। गत 16 जनवरीको दिन उनको आकस्मिक निधन भएको छ। उनको आकस्मिक निधनमा एसडिएफ पार्टीले श्रद्धाञ्जली अर्पण गरेको छ। एसडिएफ पार्टीका प्रतिनिधि टोलीले गत 30 जनवरीको दिन स्वर्गीय राईको घरमा पुगी श्रद्धाञ्जली अर्पण गर्नका साथै शोक सन्तप्त परिवारलाई पार्टी अध्यक्ष पवन चामलिङ तथा एसडिएफ पार्टीको तर्फबाट हार्दिक संवेदना प्रकट गरे। एसडिएफ पार्टीका प्रतिनिधि टोलीमा पार्टीका उपाध्यक्षहरू विनोद राई, बेगबहादुर राई, महासचिवहरू
कर्म अङ्मु भुटिया, देव गुरुङ, किशोर खड्का, पूर्व जिल्ला कार्यकारिणी समिति अध्यक्ष कर्म टाँसी भुटिया, सचिवहरू राजेश राई, जिक्मी भुटिया, केन्द्रीय कार्यकारिणी समिति सदस्य सुशील तामाङ, सन्तोष गुरुङ, क्षेत्र स्तरीय संयोजक सुवास गुरुङ लगायत पार्टी अध्यक्षका CACM गुरुङ, खोज निर्देश सन्तोष राई आदिको पनि उपस्थिति रहेको छ। एसडिएफ पार्टीका सदस्यहरूले पूर्व मुख्यमन्त्री तथा पार्टी अध्यक्ष पवन चामलिङका शुभकामना सन्देश, नयाँ वर्षको ग्रिटिङ कार्ड तथा पार्टीद्वारा प्रकाशित क्यालेन्डर राज्यका जनताको घर घरमा सम्मानका साथमा पुर्याउने महिनाव्यापी कार्यक्रम समापन गरेको छ। राज्यका सबै क्षेत्रका कर्मठ एसडिएफ सयोद्धाहरू आफ्नो बहुमूल्य समय खर्चेर पार्टीको शुभकामना सन्देश प्रचारक बन्न सफल बनेका छन्। चारै जिल्लाका भेक अवेक गाउँघरहरूमा एसडिएफ अध्यक्ष पवन चामलिङको शुभकामना सन्देशसहित पार्टीको क्यालेन्डर समर्पित भावमा पुर्याउन सफल बनेकोमा एसडिएफ सयोद्धाहरूले खुसी प्रकट गरेका छन्। यसका साथै पूर्व मुख्यमन्त्री तथा एसडिएफ अध्यक्ष पवन चामलिङको शुभकामना सन्देश प्राप्त गरेर जनतामा खुसी र सन्तुष्टिको लहर छाएको पनि सयोद्धाहरूले बताएका छन्। पवन चामलिङको नेतृत्व सिक्किम र सिक्किमे जनतालाई अहिले यस घडीमा धेरै आवश्यक रहेको सयोद्धाहरूले जनतासँगको साक्षात्कार हुँदा बुझेको यस विषयलाई साझा गरेका छन्। पवन चामलिङको नेतृत्व फेरि फर्काएर ल्याउने दृढ विश्वासमा सिक्किमे जनता रहेको पनि सयोद्धाहरूले हाम्रो संवाददातालाई बताएका छन्। महिनाव्यापी चलेको शुभकामना सन्देश प्रचार कार्यक्रम अन्ततः निष्ठतापूर्वक सफल तुल्याएकोमा एसडिएफ प्रशासनिक मामिला महासचिव आमोस लेप्चाले पार्टी अध्यक्ष तथा पार्टीको पक्षबाट सम्पूर्ण एसडिएफ सयोद्धाहरूलाई कृतज्ञता प्रकट गर्नुभएको छ। एसडिएफ साप्ताहिक समाचारमा आजलाई यति नै। हेर्दै गर्नुहोला एसडिएफ साप्ताहिक समाचार।